गाइस दिस इज गोर इन्टरटेनमेन्ट होइन अलिक काला देखिरहेको अनि हामी चाहिँ अहिले सौराहामा छौँ अनि हामी चाहिँ हिजो आएको है अनि सौराबाट आएर यो होटेलमा बसेको होटेल रेस्टुरेन्टमा रेस्टुरेन्टमा बसेको है हेलो एन्ड नमस्ते है गाइज हामी चाहिँ अहिले सौरामा होइन अनि तपाईँहरू सौरा घुम्न आउनुभयो भने यु क्यान भिजिट हियर है इट्स अ होटल सेफ ल्यान्ड होइन अनि यो चाहिँ ठ्याक्कै हात्ती चोकबाट अलिकति अगाडि आइसी भेटिहाल्नुहुन्छ अफोर्डेबल रुम विथ अफोर्डेबल फुड है तपाईँको क्यासहरू चाहिँ एकदम राम्रै हुन्छ यहाँ आइसी होइन सबै कुरो राम्रै हुन्छ है जो हाम्रो दाइ हुनुहुन्छ है निमस तामाङ है गाइज प्लिज भिजिट हियर जसरी भए पनि आउनै पर्छ है सौरा आउँदाखेरि यहाँ छिर्नै पर्छ त्यही हो लन्च ब्रदर है लाग्छ भन्नु आउँदै गरौँ न नेक्स्ट ओके बाबाई बाइकहरू मिलाउँदै छ केटाहरू होटल यु क्यान सी दिस वे है त गाई चाहिँ हामी जाँदैछौँ मेरो माइक अलिक बिर्केको कारणले गर्दाखेरि समस्या पऱ्यो जुन तपाईँहरू म भ्यू देखाउँछु सौराको होइन त्यो सबै हेरेको गाडी चलाउँदैछु म चाहिँ म भनेको एरिया हो राम्रो म्युजियम हो यो म्युजियम त्यही हो गाई ल